शुद्ध समाचार का साथमा अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही डिजिटल फेशन होम देवकोटा चोक एसएस कम्प्लेक्स भइरहबा। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। भारतले केही समय अघि गरेको नाकाबन्दीको झल्को दिने गरी भारतीय पक्षका कारण नेपाली गाडी सीमा क्षेत्रमै रोकियो। सुरक्षाका कारण भारतीय एसएसबीद्वारा चेक जाँचमा कडाई। नेवलप्रासीको राम ग्राम स्तूप संरक्षण र प्रचार प्रसारको अभावमा महत्त्वहीन बन्दै बुद्ध र बुद्ध सम्बन्धी क्षेत्रमा पूर्वाधारको विकासले ऐतिहासिक स्थलहरू अलपत्र। र रूपन्देही जिल्ला फुटबल संघको आयोजनामा आज बाटाबुटवलमा अन्तर्विद्यालय फुटबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। आज श्रावण महिनाको दोस्रो सोमबार धार्मिक स्थलहरूमा भक्तजनहरूको दिनभर घुइँचो लाग्यो। यस सत्रका तीर्थस्थलहरू मुक्तिनाथ धाम, नीलकण्ठ बाबा धाम लगायतमा आज दिनभरि नै भक्तजनहरूको घुइँचो लागेको थियो। यसै क्रममा आज नयाँ गाउँमा रहेको मुक्तिनाथ धाममा विशेष कार्यक्रम सम्पन्न भएको छ। जनप्रतिनिधिहरूलाई सम्मान तथा 108 दिव्य आरती र रुद्राभिषेक समेत गरिएको धामले जनाएको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंह, बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। यता बुटवल सातमा रहेको नीलकण्ठ बाबा धाममा पनि नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गरिएको छ। धामको आयोजनामा भएको सम्मान कार्यक्रममा बोल्ने वक्ताहरूले यसको विकास र समृद्धिका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। साथै दिनैभरि नै भक्तजनहरूले पूजा अर्चना गरेका थिए। लुम्बिनी बौद्ध विश्वविद्यालयको काठमाडौँ केन्द्रित गतिविधिबारे चर्चा चलिरहेका बेला विद्यालयको आठौँ सभा पनि काठमाडौँमै भएको छ। प्रत्येक विश्वविद्यालयहरूको सभा उनीहरूकै प्रधान कार्यालयमा हुँदै आइरहेकाले लुम्बिनी बौद्ध विश्वविद्यालयको सभा मात्रै सधैँभरि काठमाडौँमा हुन लाग्दा बौद्ध विश्वविद्यालयको गतिविधिबारे लुम्बिनीवासी अन्यलमा परेको स्थानीय अब्दुल अजिज खाँले बताउनु भयो। विश्वविद्यालयका पूर्व छात्र समेत रहनुभएका खाँले नियमअनुसार प्रधानमन्त्री, शिक्षा मन्त्री, उपकुलपति लगायत गणमान्य व्यक्तित्वहरूको उपस्थितिमा लुम्बिनी स्थित प्रधान कार्यालयमै आई सभा गर्नुपर्ने माग समेत राखिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका पदाधिकारीहरूको ढिला सुस्तीका कारण आर्थिक वर्ष सकिएपछि प्रधानमन्त्री कार्यालयमा सभा हुनु बेमौसमी बाधा जस्तै भएको स्थानीय बुद्धिजीवी शिव प्यासीको गुनासो छ। सो सम्बन्धमा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर नरेशमान वज्राचार्यसँग जिज्ञासा राख्दा उहाँले आर्थिक वर्ष अगावै गर्नुपर्ने सभा स्थानीय निर्वाचनले गर्दा हुन नसकेको प्रश्न पार्नु भयो। उपकुलपति वज्राचार्यले गत वर्षको सभा लुम्बिनीमै सम्पन्न भएकाले यस वर्षको हिउँदे सभा लुम्बिनीमै गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सभामा वार्षिक प्रगति प्रतिवेदन, आर्थिक, प्रशासनिक तथा शैक्षिक नीति नियम पारित गराइएको जनाइएको छ। भारतले केही समय अघि गरेको नाकाबन्दीको झल्को दिने गरी अहिले नेपालतर्फ गाडी रोकिएका छन्। सुरक्षाका नाममा भारतीय पक्षले गरेको कडा चेक जाँचका नाममा सवारी साधनहरू सीमा नाकामा लामबद्ध भएका हुन्। नेपालबाट सुनौली जाने सर्वसाधारण तथा सवारी साधनहरूलाई सुनौली नाकामा भारतीय एसएसबीले चेक जाँचमा कडाई गरेको बताइएको छ। भारतमा अगस्त 15 रहेको स्वतन्त्र दिवसको सुरक्षाका लागि भन्दै चेक जाँचमा कडाई गरिएको भारतीय एसएसपीले जनाएका हुन्। चेक जाँचका कारण बेलैयामा लामो जाम भएको छ भने पैदल यात्रीलाई समेत आवत जावतमा समस्या भएको छ। भारतीय एसएसपीले नेपालबाट सुनौली जाने पैदल यात्रीदेखि खाली भारततर्फ जाँदै गरेका ट्रकहरूमा पनि कडा चेक जाँच सुरुवात गरेका छन्, जसका कारण भैरुवा लुम्बिनी क्षेत्र, भैरुवा सुनौली क्षेत्रमा खाली सवारी साधनहरूको निकै लामो लाइन रहेको छ। त्यसका कारण बजार क्षेत्रमा आवत जावतमा कठिनाई भएको छ। त्यति मात्र होइन, मालवाहक गाडीहरू पनि आउने क्रम कम भएको छ। खाली गाडीहरू घन्टौँ घन्टा सडकमा रोकिएपछि आउने गाडीहरूको संख्यामा पनि कमी आउन थालेको हो, जसका कारण भैरवा भन्सारमा आयातमा कमी आएको छ। भन्सार कार्यालयका सूचना अधिकृत गोपाल भट्टराईका अनुसार दैनिक 300 हाराहारीमा गाडीहरू आउने गरेकामा केही दिनबाट सङ्ख्या 250 झरेको छ, जसका कारण विभागले भन्सार कार्यालयलाई दिएको लक्ष्य पूर्तिमा समस्या सिर्जना हुने गर्दछ। नेपालमा द्वन्द्वका बेलामा गरिने चेक जाँचको शैलीमा एसएसबीले चेक जाँच गरिरहेका छन्।
बर्खासँगै चर्को गर्मी बढ्दै जाँदा कपिलवस्तुस्थित गोरुसिङ्गेमा सर्पदंश उपचार केन्द्रमा उपचार गर्न आउने बिरामीको भीड बढेको छ। विगत केही वर्षदेखि गोरुसिङ्गेमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएसँगै सर्पदंशका बिरामीको उपचार गर्न भीड हुने गर्दछ। यस वर्ष मात्रै सर्पदंश उपचार केन्द्रमा 300 को हाराहारीमा सर्पदंशका बिरामी उपचार गर्न आएकामा 3 जनाको मृत्यु भइसकेको छ। उपचार केन्द्रमा कपिलवस्तुका अतिरिक्त दाङ, प्युठान, अर्घखाँची, रूपन्देही र भारतको सिद्धार्थ नगर आसपासबाट समेत दैनिक बिरामी आउने गर्दछन्। सर्पले टोकेर कपिलवस्तु आउने गरेका हुन्। सर्पले टोकेर उपचार गर्न आएको प्युठानका बिरामी मेघबहादुर कुँवरको भनाइ छ। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी करेन्ट, गोवन, भाइपर जातिका सर्प हुने गर्दछन्। अन्धविश्वासका कारण सर्पको टोकाइबाट समयमा उपचार नगराई झारफुकमा लाग्दा कतिपयको ज्यान जाने गरेकाले समयमै उपचार केन्द्रमा आउन सचिव नवीन भण्डारीले सुझाव दिनुभएको छ। बुद्ध समाचारमा बपालो विश्रामको चाहे तराई मधेश हो यो देश सिंगारने लक्ष्य हो हाम्रो सुरक्षित आरती हाम्रो अधिक अटूट अटल मजबूत रंगीन आरती हाम्रो यो गाउँ शहर बनाउँछौ सुन्दर आरती गौरव हाम्रो आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाई अत्याधुनिक प्रविधि द्वारा रंग कोटिंग गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिंग गरी ग्राहक सम्म पुग्ने विभिन्न प्रोफाइल नम्बर तथा रंगहरूमा उपलब्ध आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता आरती सुरक्षा सॉलिड कमिटमेंट आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी सबैजना गुरुम गुरुम झुरुम झुरुमको स्वादमा उलास चिउरा यति क्रिस्पी र टेस्टी छ अब त सबै गुरुम गुरुम झुरुम झुरुममै रमाउँछन् गुरुम गुरुम झुरुम झुरुम उलास चिउरा उलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 3248 एसएमएस गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन ल्यापटप स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू गुरुम गुरुम झुरुम झुरुम उलास चिउरा Hello? Really? Seriously? No way! Nah, you must be joking. Believe it! It's true! Attractive scholarships in Australia awaits you this July 2017. If it's Australia, it's Landmark Education. Visit us today to know more. Bye.
भगवान शिवको प्रिय महिना श्रावण महिनाभरि बटुपल उपमहानगरपालिका वडा नम्बर 12 अवस्थित शिवपुरी पितृ स्मृति धाममा श्रावणी मेलाको आयोजना गरी दैनिक हुने पूजा आरती तथा जलार्पण कार्यक्रममा सम्पूर्ण भक्तजनहरू उपस्थित भई भव्यताका साथ कार्यक्रम सम्पन्न गर्न सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ। सबै भक्तजनहरूले जल फुल चन्दन अक्षता सहित शिवजीको पूजा गर्नका निमित्त यो बुटोल रामनगर सोहेला स्थितमा पितृ स्मृति धाम यो धाममा सम्पूर्ण भक्तजनहरूको आगमन र घुइँचो र भगवान्को प्रसाद अर्पण गरेर जीवनलाई कृतार्थ लाभ गराउनु हुने म आशाकृत छु। श्रावण 2 गते देवघाटबाट जलले अर्पण गर्ने कार्यक्रम छ र त्यस्तै श्रावण 15 गते त्रिवेणी धामबाट जलले अर्पण गर्ने कार्यक्रम छ। उक्त कार्यक्रममा पनि सम्पूर्ण भक्तजनहरू उपस्थित भई यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नुहुन म हार्दिक अनुरोध गर्दछु। नेपालकै दोस्रो अग्लो 54 फुटको भगवान शिवको मूर्ति रहेको यस स्थानमा दैनिक जलार्पणका साथै श्रावण 2 गते देवघाटबाट र श्रावण 15 गते त्रिवेणी धामबाट जल ल्याई अर्पण गर्ने विशेष कार्यक्रम रहेको हुनाले इच्छुक धर्मावलम्बी महानुभावहरूले समितिमा सम्पर्क राख्नुहुन सूचित गरिन्छ। अध्यक्ष एवं शिवपुरी स्मृति धाम बुटवल उपमहानगरपालिका 12 तामनगर। भारतले केही समय अघि गरेको नाकाबन्दीको झल्को दिने गरी भारतीय पक्षका कारण नेपाली गाडी सीमा क्षेत्रमा रोकिए। सुरक्षाका कारण भारतीय एसएसबीद्वारा चेक जाँचमा कडाई। नवलप्रासीको राम ग्राम स्तूप संरक्षण र प्रचार प्रसारको अभावमा महत्त्वहीन बन्दै बुद्ध र बुद्ध सम्बन्धी क्षेत्रमा पूर्वाधारको विकासले ऐतिहासिक स्तरहरू अपत्र। र रूपन्देही जिल्ला फुटबल संघको आयोजनामा आजबाट बुटवालमा अन्तर्विद्यालय फुटबल प्रतियोगिता सुरु। अब बाँकी समाचार। कपिलवस्तुको बनगाईमा आज अपराह 3:15 जाँदा बस दुर्घटना भएको छ। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको N6K7464 नम्बरको बस एकै दिशाबाट गइरहेको L5P1106 नम्बरको मोटरसाइकललाई जोगाउने क्रममा दुर्घटना भएको हो। 15 जना सवार रहेको बस दुर्घटना हुँदा 2 जना घाइते भएका हुन्। कोहलपुर नगरपालिका निवासी पार्वती रोकाया र रुकुमका ललित भण्डारी सामान्य घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख अमर बहादुर कार्कीले जानकारी दिनुभयो। उनीहरूको सामुदायिक अस्पताल 4 नम्बरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कुनै मानवीय क्षति नभए पनि बसमा भने सामान्य क्षति भएको प्रहरीले जनाएको छ। तिलोत्तमा नगरपालिकालाई स्वच्छ नगरपालिका बनाउने हेतुले वृहत सरसफाई सप्ताह शुभारम्भ भएको छ। उक्त सप्ताह श्रावण 9 गतेबाट सुरु भई 15 गतेसम्म सञ्चालन गरिने भएको छ। आज तिलोत्तमा र बटुवाल उपमहानगरपालिकाको सिमाना योगीकुटीबाट सरसफाई शुभारम्भ भएको हो। तिलोत्तमा नगरपालिकाका मेयर बासु घिमिरेले बिरुवा रोपी सप्ताहको उद्घाटन गर्नुभएको थियो। उहाँले नगरलाई सफा र सुन्दर नगर बनाउन सबै नगरवासीलाई आह्वान पनि गर्नुभएको छ। आफूले स्वच्छ र सुन्दर नगरको सपना देखेको र त्यसलाई पूरा गर्न लागिपर्ने बताउँदै उहाँले अब 7 दिनसम्म नगरपालिकाको प्रत्येक वडाहरूमा जनप्रतिनिधि सहित सबै मिली सार्वजनिक स्थान बाटो घाटो पुलेसो आदि स्थानहरूमा सफा गर्ने अभियान रहेको बताउनु भयो। मूल समितिले योगीकिटीबाट सरसफाई सुरु गरेको र उता प्रत्येक वडाहरूमा पनि सरसफाईको थालनी भइसकेको तिलोत्तमाका लेखा अधिकृत राजेन्द्र आचार्यले जानकारी दिनुभयो। नवलप्रासीको राम ग्राम नगरपालिका क्षेत्रभित्र वडा नम्बर 1, 2, 3, 5 र 6 गरी 5 वडाको संयुक्त वडा कार्यालय स्थापना भएको छ। विशेष गरी बजार क्षेत्रका नागरिकलाई सहज र सरल सेवा पुर्याउने उद्देश्यले बजार स्थित राम ग्राम नगरपालिकाको पुरानो भवनमा संयुक्त वडा कार्यालयको स्थापना गरिएको हो। एक समारोहका बीच नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले सुसंयुक्त वडा कार्यालयको उद्घाटन गर्नुभयो।
सो समारोहमा बोल्दै नगर प्रमुख गुप्ताले आफूले आफ्नो कार्यालय भरि आर्थिक सहित सबै खाले अनियमितता निर्मूल पार्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। जनताको भावना अनुरूप जनतालाई सेवा प्रदान गर्ने र सेवा प्रदान गर्ने क्रममा कुनै किसिमका अनियमितता हुन नदिने ठोक्वा समेत उहाँले गर्नुभयो। कुल 60,000 आम जनसङ्ख्या रहेको नगरपालिकाको विकासका लागि आफूसहित सम्पूर्ण जनप्रतिनिधि साथीहरूले आफ्नो जिम्मेवारी बोध गरी कार्य सम्पादन प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइ छ। अब रिपोर्टको पालो। बुद्ध र बुद्ध सम्बन्धी क्षेत्रको महत्व बढ्दै गएको छ। पूर्वाधारको विकास र प्रचार प्रसारको अभावमा नवलप्रासीको रामग्राम स्तूप महत्वहीन बनेको छ। रामग्रामको यो हरि विगत बारे भुवन पाण्डेले तयार पारेको एक रिपोर्ट। बौद्ध धर्मग्रन्थ अनुसार शान्तिका अग्रदूत गौतम बुद्धको प्रदानपछि अष्टधातु राखेको रामग्राम बौद्ध धर्मावलम्बीका लागि ठूलो तीर्थस्थल हो। रामग्राम स्तूपाको दर्शन गर्दा मोक्ष प्राप्त हुने विश्वासका साथ वर्षेनी करिब 10,000 बौद्ध मार्गी रामग्राम आउने गरेका छन्। रामग्रामको संरक्षण गर्ने जिम्मा पाएको लुम्बिनी विकास कोषले 20 वर्षे गुरु योजना बनाए पनि यसको विकास र प्रचार प्रसारमा अपनत्व नलिँदा कुनै कामले गति लिन सकेको छैन। लुम्बिनी विकास कोषका वरिष्ठ पुरातत्व अधिकृत कृष्ण बहादुर केसी, अब हामीले चाहिँ नि सोचेअनुसार यसका चाहिँ नि प्रचार प्रसारहरू चाहिँ नि गर्न नसकेको एउटा पक्ष त्यो पनि छ भने अब यसको चाहिँ नि प्राइभेट उहरू चाहिँ स्थानीय निकायहरूसँग यसलाई कोअर्डिनेट गरेर हामीले व्यापक रूपमा चाहिँ नि यसलाई प्रचार प्रसारमा नै लैजानुपर्ने आवश्यक चाहिँ नि मैले देख्छु। रामग्राम स्तूप संरक्षण तथा पर्यटन विकास संस्थाका अध्यक्ष शम्भु उपाध्याय, शरीरको आफ्नो उहाँको अस्तु धातु भएको स्थल हो, तर यसलाई नहुनु र नगर्नु अलिकति त्यो आफैमा विडम्बना कुरो हो र विशेष गरी मैले लुम्बिनी विकास कोषलाई दिन चाहन्छु, किनभने उहाँले सम्पूर्ण भन्ने बेला ल हाम्रो अन्तर्गतको यो स्थान हो, तर गर्ने बेला चासो नलिने। त्यसो त स्थानीय निकाय र स्थानीय केही सङ्घ संस्थाले रामग्रामको विकासका लागि पहल नगरेका होइनन्, तर लुम्बिनी विकास कोष र पुरातात्विक विभागबाट अनुमति नपाउँदा चाहेर पनि काम गर्न नपाएको उनीहरूको गुनासो छ। रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ता, विकास कोष आफैमा एउटा सुसुप्त भएको चाहिने अवस्था र सिङ्गल लुम्बिनीलाई नै हेर्न नसकेको चाहिने त्यो लुम्बिनी विकास कोषले रामग्रामको स्तूपको विषयमा त्यसले झनै केही ध्यान दिन सकेको अवस्था हामीले देखिराखेका छौँ। अब हाम्रो प्रयास के हो भने रामग्राम स्तूपको लागि एउटा छुट्टै चाहिने रामग्राम स्तूप विकास कोष भनेर एउटा छुट्टै यसको चाहिने हामीले चाहिने एउटा इन्स्टिट्युसन खडा गर्नुपर्छ। रामग्राममा लुम्बिनी विकास कोषले 2 कर्मचारी राखेको छ। तिनै कर्मचारी समेत दुभाषेका रूपमा यहाँको महत्त्व बताउन सक्दैनन्। बौद्ध मार्गीको पवित्र स्थान रामग्रामको विकास गर्ने हो भने लुम्बिनी विकास कोष पुरातात्विक विभाग र स्थानीय बासिन्दा बीच समन्वयको खाँचो छ, नत्र यहाँ आउने पर्यटक बन्नुको सट्टा घट्ने निश्चित छ। बुद्ध समाचारमा पुनः पालो विश्राम। Wear fashion, be fashion. भैरहवामा ओरिजिनल फेन्सी आइटमको खोजीमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजी ट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ। बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम जुत्ता, गर्मीका लागि टी सर्ट, जिन्स आइटममा जिन्स प्यान्ट, टी सर्ट, फेसनेबल जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू। लेडिजका लागि जिन्स, टी सर्ट, लेडिज ब्याग, स्यान्डल लगायत सम्पूर्ण लेडिज आइटमहरू। ओरिजिनल फेन्सीको अर्को नाम डिजी ट्याग फेसन होम। सम्पर्क डिजी ट्याग फेसन होम देवकोटा चोक एसएस कम्प्लेक्स भैरहवा। फोन 071-577-545, मोबाइल 98-73-26-070 र 98-044-18-767। छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ। Racing DNA Unleashed. Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal.
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। नेपालको इतिहासमै प्रथम पटक ऐतिहासिक मोक्षधाम श्रावण महामहोत्सवमा सबै सहभागी बनौ। भारतको चारधाम नेपालमा निर्माण गर्ने यो महाअभियानमा 11 मुट्ठी माटो, 1100 सिक्का र 1100 बत्ती लिएर सबै सहभागी बनौ। आफ्नो गाउँको संयोजक भएर मायाको चिनो सम्मान पत्र प्राप्त गर्नको लागि तुरन्त फोन गरौँ 98-570-32-036, 98-570-42-343 र मायाको चिनो सबैले घर घरमा लिएर जाउँ। आफ्नो गाउँको संयोजक आफै बन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेस निकट अर्घखाँची रूपन्देही समाजले आज बुटवलमा अर्घखाँचीको सन्धि खर्कका नवनिर्वाचित मेयर कमल प्रसाद भूषाल तथा काङ्ग्रेसका जिल्ला सभापति विष्णु मुस्कान लगायतलाई सम्मान गरेको छ। समाजले जिल्लामा निर्वाचित सबै जनप्रतिनिधिहरूको सम्मान स्वरूप कार्यक्रमको आयोजना गरेको थियो। सो अवसरमा बोल्दै मेयर भूषालले रूपन्देहीमा विभिन्न पेसा व्यवसायमा आबद्ध अर्घखाँचीवासीहरूको पनि सुझाव र सल्लाहका आधारमा विकास निर्माणको काम अघि बढाउने बताउनु भयो। सो अवसरमा नेपाली काङ्ग्रेस अर्घखाँची जिल्लाका सभापति विष्णु मुस्कान, नेपाली काङ्ग्रेस बुटवल नगर सभापति खेलराज पाण्डे लगायतले बोल्नु भएको थियो। तुलसी भूषालको अध्यक्षतामा भएको कार्यक्रममा ठाकुर घिमिरे, यादव घिमिरे, विनोद घिमिरे लगायतले आफ्ना भनाई राख्नु भएको थियो। प्रगतिशील लेखक सङ्घ रूपन्देहीले बुटवलमा श्रद्धाञ्जली सभा कार्यक्रम सम्पन्न गरेको छ। अल्पायुमै ज्यान गुमाउनु भएका सङ्घका उपाध्यक्ष विकास केसीको सम्झनामा सङ्घले श्रद्धाञ्जली सभा सम्पन्न गरेको हो। सङ्घका रूपन्देही अध्यक्ष देवेन्द्र घिमिरेको अध्यक्षतामा सम्पन्न श्रद्धाञ्जली सभामा माओवादी केन्द्रका नेता टङ्कमणि बन्जाडे, एमाले नेता भोजप्रसाद श्रेष्ठ, विप्लव समूहका शरद वली, राजमोका नेता विमल पोखरेल लगायतले बोल्दै स्वर्गीय केसीको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवार जनप्रति समवेदना प्रकट गर्नुभएको थियो। सचिव डिआर सङ्घारको सञ्चालनमा श्रद्धाञ्जली सभा सम्पन्न भएको थियो भने श्रद्धाञ्जली सभामा स्वर्गीय केसीको जीवनीमाथि पदम कार्कीले प्रकाश पार्नु भएको थियो। अब जनबोली। आजको जनबोलीमा हामीले बुटवालको धार्मिक स्थल नीलकण्ठ बाबा धामका विशेषताहरू के हुन् भनेर सरकारवालाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको तस्तै। धार्मिक स्थल हाम्रो वडा नम्बर 7 यो अवस्थित छ र यहाँका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि र हाम्रो एउटा क्षेत्रको लागि पनि एउटा गौरवको हाम्रो क्षेत्र हो यो धार्मिक स्थल। पहिलाभन्दा धेरै व्यवस्थित भइसकेको छ र टाढा टाढाबाट हाम्रो यहाँ पर्यटकहरूलाई हामीले ल्याउने कोसिस गरेका छौँ। महानगरपालिका उपमहानगरपालिकाको एउटा गहनाको रूपमा स्थापित भएको छ। यो चाहिँ अत्यन्तै शक्तिशाली पीठ मध्येमा पर्दछ। यहाँ स्वयं उत्पत्ति भगवान् शिवको चाहिँ मूर्ति स्थापना भएर 62 सालदेखि हामीले चाहिँ यहाँ सम्पूर्ण कार्य गर्दै आएका छौँ। यो नेपालका धाममध्येमा चाहिँ तेस्रो धाममा चाहिँ स्थापित धाम हो। विशेष महत्त्वको विषय के छ भन्नुहुन्छ भने दैनिक रूपमा चाहिँ यहाँ रुद्राभिषेक चाहिँ यहाँ चाहिँ सम्पन्न हुन्छ, अखण्ड होम छ र यहाँको चाहिँ यो धामलाई चाहिँ धार्मिक पर्यटक स्थलको रूपमा चाहिँ स्थापित गर्न हामी चाहिँ एकदम कटिबद्ध छ। नेपालको मध्य भागमा रहेको यो धार्मिक तीर्थस्थल हो। यस धार्मिक तीर्थस्थलमा दैनिक 3 पटक आरती हुन्छ। यहाँ बिहान र 1 बजे दिउँसो र सन्ध्याकालीन 3 पटक आरती हुन्छ र दैनिक रुद्राभिषेक यस धाममा हुन्छ। त्यस कारणले यो धाम नेपालको एक विशिष्ट धाम हो। भगवान् हुनुहुन्छ भन्ने स्थलमा त जहाँ पनि हुनुहुन्छ तर पनि यहाँ
राम्रै लाग्छ। रूपन्देही जिल्ला फुटबल संघको आयोजनामा अन्तर्विद्यालय स्तरीय छात्र छात्रा कुकाकोला फुटबल कप प्रतियोगिता आजदेखि सुरु भएको छ। फुटबल संघका अध्यक्ष कुमार केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिकाका सभापति खेलराज पाण्डेले फुटबलको विकासका लागि बुटवलमा सामूहिक प्रयास आवश्यक रहेको बताउनु भयो। कार्यक्रममा दिनेश राज रेग्मी, ट्राफिक प्रहरी निरीक्षक राजकुमार रावल, निर्माण व्यवसायीका सहसचिव राम तिवारी, खेल संयोजक हरि छेत्री लगायतले बोल्दै खेलको माध्यमबाट देशको नाम राख्न सकिने भएकाले खेल क्षेत्रको विकासका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको थियो। लोकपुनको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। आजको पहिलो उद्घाटन खेलमा समिट इङ्ग्लिस बोर्डिङ स्कुल र स्कलर सम बोर्डिङ स्कुल बीच प्रतिस्पर्धा भएको थियो। भोलिबाट बिहान 7 र 8 तथा दिउँसो 3 र 4 बजे हुने खेलमा प्रतिस्पर्धा हुनेछ भने फाइनल खेल 23 गते हुने आयोजकले जनाएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। भारतले केही समय अघि गरेको नाकाबन्दीको छलफल दिने गरी भारतीय पक्षका कारण नेपाली गाडी सीमा क्षेत्रमा रोकिए। सुरक्षाका कारण भारतीय एसएसबीद्वारा चेक जाँचमा कडाई। नवलपरासीको रामग्राम स्तूप संरक्षण र प्रचार प्रसारको अभावमा महत्त्वहीन बन्दै बुद्ध र बुद्ध सम्बन्धी क्षेत्रमा पूर्वाधारको विकासले ऐतिहासिक स्थलहरू अलपत्र। र रूपन्देही जिल्ला फुटबल संघको आयोजनामा आजबाट बुटवलमा अन्तर्विद्यालय फुटबल प्रतियोगिता सुरु। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। साबुन रेडीमिक्स कंक्रीट प्राली मंगलापुर रूपन्देही डिजिटल फैशन होम देवकोटा चोक एसएस कम्प्लेक्स भइरहवा।